चुनावमा जित्ने हार्ने भनेको धेरै कारणले धेरै फ्याक्टरले काम गरेको हुन्छ। अरू प्रतिपक्षको उम्मेदवार कस्तो हुन्छ, त्यहाँ साधन स्रोत के हुन्छ, चुनावी इस्यु के हुन्छ, त्यतिखेर चाहिँ तत्कालीन कारण के हुन्छ, यी सबै कुराहरूले प्रभाव पारेको हुन्छ चुनावमा हैन। अनि प्रतिपक्षको उम्मेदवार कस्तो हुन्छ, यी आदि इत्यादि कारणले चाहिँ भूमिका खेलेको हुनाले ठ्याक्कै अहिले यही तर हर्कको राम्रै उपस्थिति होला। केपी ओलीको क्षेत्र झापा क्षेत्र नम्बर 5 मा उनी जानी भइसके, उम्मेदवारी दर्ता गराउँदैछन्। अनिखेरि उम्मेदवार चुनाव लड्नु त पाइन्छ, जित्नुहरू त त्यहाँको झापावासीको निर्णयको कुरा हो नि। अहिले नि बालेन कहाँ बा सर तुलना हुन्छ हुँदैन नि। बालेनको तुलना हुन्छ हुँदैन, त्यो त त्यहाँका झापाली जनताले जान्ने हुन्। तर बालेनको त्यति सुनिश्चित 5 नम्बर झापामा भयो जस्तो मलाई लाग्दैन। उनले चाहिँ अहिले पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न विभिन्न कारणले चाहिँ एउटा भनेको पनि हुनसक्छ, या चाहिँ बालेनलाई त्यहाँ पठाएर चाहिँ त्यहाँबाट चुनाव चरै हराइदिने, त्यसपछि प्रधानमन्त्री चाहिँ आफूले दावा गर्न पाउँछु, कथन कदाचित मुद्दा सुद्धा जितेँ भने चाहिँ यो किनारा लाग्यो भने म प्रधानमन्त्री हुन पाउँछु भन्ने दाउ होला रविको। त्यसले गर्दा धेरै कुरा हुन सक्छन् राजनीतिमा नदेखिएका कुराहरू। होइन, रविको चक्रव्यूह त्यस्तो सामान्य चक्रव्यूह नबुझ्ने होला नि त बालेन भने। काठमाडौँ महानगरपालिकाको प्रमुख भएर चलिसकेका मान्छे कहिलेकाहीँ बुझ्दै पनि चक्रव्यूहमा फसिन्छ। चक्रव्यूहमा नबुझ्ने के अहिमण्डुलाई चक्रव्यूहमा फसेपछि निस्किन गाह्रो छ, म जान्दिनँ भने थाहा छैन र। तर परिस्थितिले भित्र पस्नु परेन। भनेपछि बालेनको त्यो ओभर कन्फिडेन्स हो त्यसो भए? कहिलेकाहीँ ओभर कन्फिडेन्स भएको त राम्रो, तर ओभर कन्फिडेन्स त घातक हुन्छ नि कहिलेकाहीँ उनलाई। तर बालेनले जित्छन् भनेर लेखिरहेछन् सबले। अब कहाँ बालेन, अब केपी ओलीलाई अब चुनावी क्षेत्र पाउन गाह्रो हुन्छ सर, के कुरा गरे? होइन, अब उनी त यो अन्तिम चुनाव हो ओलीजीको, त्यसपछि चुनाव पनि लड्दैनन्। उनको स्वास्थ्यले विविध कारणले, उमेरको कारणले अब चुनाव क्षेत्र पाउनु नपाउनु त पछिको कुरा हो। अब प्रचण्डसँग रुकुमतिर जानुपर्ने अवस्था आयो नि त ल हैन। त्यसो ओली र अब बालेनसँग लडेर जित्न सक्ला नि त बाले? होइन, अब जित्ने हारेको त विभिन्न कारणले विभिन्न फ्याक्टरले काम गरेको हुन्छ। अरू पार्टीका कस्ता उम्मेदवार हुन्छन्, त्यहाँ साधन पुराना र नयाँ कम्पेयर हुन्छ त भने तपाईँको ल भन्नु न। पुरानो बाघ र नयाँ बाघलाई दौडाउँदाखेरि एउटै हुन्छ त हुँदैन नि? बाघको यो निर्णायक त जनता हो नि त। त्यसले गर्दाखेरि अहिले बालेनले कि चुनाव सुनिश्चित छ जित्ने भन्ने कुरा ठोक्का गर्न सक्ने अवस्था छैन। अब जब चुनावको नोमिनेसन फाइल हुन्छ त्यसपछि चुनावी माहौल भएपछि ती अनि भन्न सकिन्छ। ओलीको परिस्थिति, ओली त्यति कमजोर छैन त्यो क्षेत्रमा, उनका चाहिँ कमजोरी होलान्। उनी बदनाम भए पनि त्यहाँ उनको सङ्गठनको एउटा दह्रो आधार छ। अब बालेनलाई त्यहाँ गएर भत्काउने कोसिस गरे त्यो पनि ठुलो कुरा हो। उनले हिम्मत गरे त्यो पनि ठुलो कुरा हो। जित्नु बालेनको हिम्मत मात्रै हुन्छ, दुस्साहस मात्रै हुन्छ? हिम्मत हो, अब दुस्साहस त नभनौँ, हिम्मत गरे उनले त्यो मात्रै हो। हिम्मत गर्नु पनि ठुलो कुरा हो नि। भनेपछि बालेनले जित्न सक्दैनन् झापामा? बालेनले जित्ने सम्भावना म त कम देख्छु। अब अहिले त केही आकलन गर्न सकिँदैन। अब अलिकति बालेनलाई कति कमजोर आकलन गरिएको थियो काठमाडौँ महानगरपालिकाको चुनावमा। एउटा स्वतन्त्र व्यक्ति, त्यो पनि पोलिटिकल ब्याकग्राउन्डबाट होइन, ऱ्यापको ब्याकग्राउन्डबाट, तर जिते उनले। होइन, काठमाडौँको त्यतिखेर परिस्थिति र अहिलेको परिस्थिति बालेनका धेरै कुराहरू उनी टेस्टेड पनि भइसके। महानगरमा हुँदा उनले कोर एरिया खोज्दै सके होइन काठमाडौँमा? अनि खोजेका हुन् त्यतिखेर। अनि केपी ओलीको कोर एरिया खोज्दै झापा सकिन्छ? होइन, त्यो त दियो भने नयाँ मान्छेहरू आउन सक्छन्। कहिलेकाहीँ तपाईँलाई पण्डित नेहरूले पनि चाहिँ उसलाई के अरे किरै मुचरले झन्डै चाहिँ हराइदिएको थियो होइन। बल्ल बल्ल 10,000 भोटले जितेका थिए 1957 को इलेक्सनमा। त्यसले गर्दाखेरि चुनावको केही भन्न सकिँदैन। तर यो त जे पनि चुनाव हो नि होइन, कतिको परिणाम के आउँछ, धेरै फ्याक्टरले काम गरेका हुन्छन्, एउटा मात्रै फ्याक्टरले काम गर्दैन चुनावमा। यो भिडन्त चाहिँ रोमाञ्चकारी हुन्छ, त्यति हो कुरा हो। भनेपछि झापा 5 मा बालेन गयो भने त्यहाँको भिडन्त रोमाञ्चकारी हुन्छ। एउटा च्यालेन्ज त भयो नि, पुराना पुस्तालाई बदनाम भएका पात्रहरूलाई एउटा नयाँ पात्रले च्यालेन्ज गर्नु, त्यो पनि ठुलो कुरा हो। हर्कलाई पनि च्यालेन्ज गरे जस्तो लाग्यो अब बालेनले। हर्कले कन्टिन्युसली उनलाई हिर्काइ थिए होइन। बालेनले केपी ओलीलाई त त्यहाँ च्यालेन्ज गरे, तर हर्कको क्षेत्र पूर्वमै गएर उनी चुनाव लड्छु भनिसके पछाडि अब पूर्व बालेनमय भइदियो भने त हर्कलाई ठुलो ढक्का पर्ने भयो नि त? होइन, भयो भने त हुन्छ। यो चाहिँ एउटा के भने अब बालेन त्यहाँ गएको कारण दुईवटा हुनु छ। एक त आम अरू क्षेत्रमा के अरे एउटा मनोविज्ञान उपचार, मेन्टल ट्रिटमेन्टको लागि पनि, मेन्टली एउटा चाहिँ तयारीको लागि पनि झापा गएका हुन सक्छन्, एउटा कुरा। अर्को कुरा के को लागि रे मेन्टल प्रिपरेसन? मान्छेलाई, कार्यकर्तालाई चाहिँ एकदम मेन्टली तयार गर्न चाहिँ अहिले उनले चाहिँ झापामा त जित्न सक्नेले हामी जित्छौँ भने एउटा मनोबल कार्यकर्ताको मनोबल बचाउन, आफूलाई शुभचिन्तकको मनोबल, यही चुनावमा कार्यकर्ताको मनोबल चाहिँ उच्च बनाउनको लागि उनी चाहिँ आफू सेक्रिफाइस हुन तयार भएको हुनसक्छ एउटा कारण। अर्को कुरा चाहिँ उनले चाहिँ अब आफ्नो जित्ने स्योर ठाउँ नभएपछि
अब कहाँबाट जित्ने अहिले मेयर छन् उनको यहाँ 2 नम्बर क्षेत्रमा पनि अवस्था त्यति राम्रो छैन भने काठमाडौँको कोर काठमाडौँबाट पनि के हो चियोर नभएकाले यसै हार्नु छ उसै हार्नु छ भने ठुलै मान्छेसँग लडेर हारौँ कतिमा त्यहाँ त हार्दा पनि सम्मानजनक हार्यो हारोस् धाँधली भयो राज्य आगो हामीसँग चाहिँ साधन स्रोत भएन भन्न पाइयोस् भने पनि झापा गोगा हुन सक्छन् र राजा वीरेन्द्र ती प्रो अमेरिकन भनेर चाहिँ चिनिन्थ्यो नि अब त्यसपछि यहाँ भयो अनि पाकिस्तानमा चाहिँ जियाउल हक थिए ती पनि अमेरिकन अनि बङ्गलादेशमा जनरल जियाउर रहमान थिए यी वीरेन्द्रका परम मित्र 2जना दुइटै अमेरिकन दुइटै तानाशाह वीरेन्द्रका तानाशाह वीरेन्द्रका परम मित्र हुन् त दुइटै तानाशाह जियाउर रहमान पनि जियाउल हक पनि विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथमा हुनुहुन्छ गोपाल सर यसलाई हार्दिक स्वागत छ नमस्ते आराम हुनुहुन्छ सर ठिक छ अब के नेपाली काङ्ग्रेस फुट्ने पक्का भएको काङ्ग्रेस फुट्छ जस्तो मलाई लाग्दैन एउटा विश्व कुनै मध्यम मार्ग कुनै निकाल्दा हुन् किन काङ्ग्रेस फुट्दा त कसैलाई फाइदा छैन दुइटैलाई छ किन काङ्ग्रेस फुट्नु पनि हुँदैन काङ्ग्रेस फुट्यो भने एउटा नेपालको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ ठुलोले असर पर्छ र ले गर्दाखेरि त्यहाँभित्र सयौँ कमजोरी भए पनि त्यो पार्टी एक रहनुपर्छ त्यसैमा चाहिँ देशको पनि सबैको कल्याण छ र मलाई लाग्छ अहिले गगन थापा त्यति अपरिपक्व त्यति निर्णय गर्दैनन् फुटेर उनलाई पनि फाइदा छैन सानो पार्टीको नेता हुनुभन्दा त ठुलै पार्टीको नेता हुनु जसले पनि चाहन्छ गगनलाई प्रधानमन्त्री मानेर जानु पर्यो नि त होइन प्रधानमन्त्री त पछि चुनावपछि परिणाम बहुमत आउनु पर्यो संसदीय दलको नेतामा जितिनु पर्यो त्यो त पछि संवैधानिक प्रक्रियाहरू पुरा गर्नु पर्यो पहिला त चुनाव हुनु पर्यो बहुमत आउनु पर्यो अनि अरू हङ पार्लियामेन्ट हुन्छ यो संविधानमा त प्रष्ट छ अरू दलका कोलिसन पार्टनरले मानिदिनु पर्यो चुनाव पो गठबन्धन नगर्ने भनेको त संसदमा त सरकार बनाउन गठबन्धन भइहाल्छ अब हाम्रो संविधानको संरचना यस्तो छ कि बहुमत कसैले ल्याउन सक्दैन त्यसले गर्दाखेरि प्रधानमन्त्री भनेको त पछिको कुरा हो संविधानको संरचना नबन्नु न सर संविधान यही संविधानमा त 2074मा नेकपाले झन्डै 2/3 ल्याएको होइन होइन त दुईवटा गठबन्धन हुँदा ल्याएको तर संविधान त यही हो नि त संविधान त अहिले पनि त गठबन्धन गरेर एउटै पार्टी बनाउँदा हुन्छ नि त्यति बेला त एउटै पार्टी त होइन एउटै पार्टी नेकपा बनाएर थियो दुईवटा हुँदा ठुलो हुँदा त्यतिखेर 74 कुरा अलग हो धेरै टिक्न सकेन नि त त्यो किन त्यो त्यहाँ बिन्द बाधा आयो भने संविधानको संरचना नै त्यस्तै थियो नभए त एउटै पार्टी भएपछि 5 वर्ष पुरा सरकार चल्न दिनुपर्ने सरकार त चलेन बिचमा मध्यावधि दुईपल्ट ओलीजीले संविधानले गर्दा हो त दुईटामा आफू मिल्न सक्दैनन् होइन हाम्रो त्यसको कारक पनि संविधानै हो किन संविधानै यस्तो तपाईँले प्रणालीको विकास गर्नुभयो कि कहिले पनि कसैको के अरे बहुमत नआउने होइन लोभी पापी आफू हुने अनि दोष लगेर संविधानलाई दिने त्यो त लोभी पापी त मान्छे त छँदैछन् त्यसमा त कुनै दुई मात्रै भएन 5 वर्ष अहिले जसरी बालनलाई प्रधानमन्त्री मान्नको लागि राष्ट्रपा तयार भयो 5 वर्ष ओलीलाई अथवा प्रचण्डलाई माने भए त सकिएको थियो अहिले त उधारो सौदा नै गरेको अब 5 वर्ष बालनलाई मान्छन् कि मान्दैनन् नि पहिला त बालनले आफूले जित्नु पर्यो राजसभाको बहुमत बालनले जित्ने पक्का भएन अब केपी ओलीको क्षेत्र झापा क्षेत्र नम्बर 5 मा उनी जानी भइसके उम्मेदवारी दर्ता गराउँदैछन् अनिखेरि उम्मेदवार चुनाव लड्नु त पाइन्छ जित्नु हारु त त्यहाँको झापा बासीको निर्णयको कुरा हो नि अहिले नि बालन कहाँ बा सर तुलना हुन्छ हुँदैन नि बालनको तुलना हुन्छ हुँदैन त्यो त त्यहाँका झापाली जनताले जान्ने हुन् तर बालनको त्यति सुनिश्चित 5 नम्बर झापामा भयो जस्तो मलाई लाग्दैन उनले चाहिँ अहिले पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न विभिन्न कारणले चाहिँ एउटा भनेको पनि हुनसक्छ या आदि बालनलाई त्यहाँ पठाएर चाहिँ त्यहाँबाट चुनाव चलै हराइदिने त्यसपछि प्रधानमन्त्री चाहिँ आफूले दावा गर्न पाउँछ कथन कदाचित मुद्दा सुद्धा जिते भने चाहिँ यो किनारा लाग्यो भने म प्रधानमन्त्री हुन पाउँछु भन्ने दाउ होला रविको त्यसले गर्दा धेरै कुरा हुन सक्छन् राजनीतिमा नदेखिएका कुराहरू होइन रविको चक्रव्यूह त्यस्तो सामान्य चक्रव्यूह नबुझ्ने होला नि र बालन भने काठमाडौँ महानगरपालिकाको प्रमुख भएर चलिसकेका मान्छे कहिलेकाहीँ बुझ्दै पनि चक्रव्यूहमा फसिन्छ चक्रव्यूहमा नबुझ्ने के अहिमन्युलाई चक्रव्यूहमा फसेपछि निस्किन गाह्रो छ म जान्दिनँ भने थाहा थिएन र तर परिस्थितिले भित्र पस्नु परेन भनेपछि बालनको त्यो ओभर कन्फिडेन्स हो त्यसो भए कहिलेकाहीँ ओभर कन्फिडेन्स भएको त राम्रो तर ओभर कन्फिडेन्स त घातक हुन्छ नि कहिलेकाहीँ उनलाई तर बालनले जित्छन् भनेर लेखिरहेछन् सबले अब कहाँ बालन अब केपी ओलीलाई अब चुनावी क्षेत्र पाउन गाह्रो हुन्छ सर के कुरा गरे होइन अब उनी त यो अन्तिम चुनाव हो ओलीजीको त्यसपछि चुनाव पनि लड्दैनन् उनको स्वास्थ्यले विविध कारणले उमेरको कारणले अब चुनाव क्षेत्र पाउनु नपाउनु त पछिको कुरा हो अब प्रचण्डसँग रुकुमतिर जानुपर्ने अवस्था आयो नि त ल होइन त्यसो ओली र अब बालनसँग लडेर जित्न सक्ला नि त बाले होइन अब जित्ने हारेको त विभिन्न कारणले विभिन्न फ्याक्टरले काम गरेको हुन्छ अरू पार्टीका कस्ता उम्मेदवार हुन्छन् त्यहाँ साधन पुराना र नयाँ कम्पेयर हुन्छ त भने तपाईँको ल भन्नु न पुरानो बाघ र नयाँ बाघलाई दौडाउँदाखेरि एउटै हुन्छ त हुँदैन नि बाघको यो निर्णायक त जनता हो नि त त्यसले गर्दाखेरि
अहिले बालेनले कि चुनाव सुनिश्चित छ जित्ने भन्ने कुरा ठोकुवा गर्न सक्ने अवस्था छैन। अब जब चुनावको नोमिनेसन फाइल हुन्छ त्यसपछि चुनावी माहौल भएपछि ती अनि भन्न सकिन्छ। ओलीको परिस्थिति, ओली त्यति कमजोर छैनन् त्यो क्षेत्रमा, उनका सयौँ कमजोरी होलान्, उनी बदनाम भए पनि त्यहाँ उनको सङ्गठनको एउटा दह्रो आधार छ। अब बालेनलाई त्यहाँ गएर भत्काउने कोसिस गरे त्यो पनि ठुलो कुरा हो, उनले हिम्मत गरे त्यो पनि ठुलो कुरा हो। जित्नु भनेपछि बालेनको हिम्मत मात्रै हुन्छ, दुस्साहस मात्रै हुन्छ? हिम्मत हो, अब दुस्साहस त नभनौँ, हिम्मत गरे उनले त्यो मात्रै हो। हिम्मत गर्नु पनि ठुलो कुरा हो नि। भनेपछि बालेनले जित्न सक्दैनन् झापामा? बालेनले जित्ने सम्भावना म त कम देख्छु। अब अहिले त केही आकलन गर्न सकिँदैन। अब अलिकति बालेनलाई कति कमजोर आकलन गरिएको थियो काठमाडौँ महानगरपालिकाको चुनावमा। एउटा स्वतन्त्र व्यक्ति, त्यो पनि पोलिटिकल ब्याकग्राउन्डबाट होइन, ऱ्यापको ब्याकग्राउन्डबाट, तर जिते उनले। होइन, काठमाडौँको त्यतिखेर परिस्थिति र अहिलेको परिस्थिति बालेनका धेरै कुराहरू उनी टेस्टेड पनि भइसके महानगरमा हुँदा उनले कोर एरिया खोज्दै सके होइन काठमाडौँमा? अनि खोजेका हुन् त्यो त्यतिखेर। अनि केपी ओलीको कोर एरिया खोज्दै झापा सकिन्छ? होइन, त्यो त दियो भने नयाँ मान्छेहरू आउन सक्छन्। कहिलेकाहीँ तपाईँलाई पण्डित नेहरूले पनि चाहिँ उसलाई के अरे किरै मुचरले झन्डै चाहिँ हराइदिएको थियो होइन। बल्ल बल्ल 10,000 भोटले जितेका थिए 1957 को इलेक्सनमा। त्यसले गर्दाखेरि चुनावको केही भन्न सकिँदैन। तर यो त जे भने चुनाव हो नि होइन, कतिको परिणाम के आउँछ, धेरै फ्याक्टरले काम गरेका हुन्छन्, एउटा मात्रै फ्याक्टरले काम गर्दैन चुनावमा। यो भिडन्त चाहिँ रोमाञ्चकारी हुन्छ, त्यति हो कुरा हो। भनेपछि झापा 5 मा बालेन गयो भने त्यहाँको भिडन्त रोमाञ्चकारी हुन्छ। एउटा च्यालेन्ज त भयो नि, पुराना पुस्तालाई बदनाम भएका पात्रहरूलाई एउटा नयाँ पात्रले च्यालेन्ज गर्नु, त्यो पनि ठुलो कुरा हो। हर्कलाई पनि च्यालेन्ज गरे जस्तो लाग्यो अब बालेनले। हर्कले कन्टिन्युसली उनलाई हिर्काइ थिए होइन। बालेनले केपी ओलीलाई त त्यहाँ च्यालेन्ज गरे, तर हर्कको क्षेत्र पूर्वमै गएर उनी चुनाव लड्छु भनिसके पछाडि अब पूर्व बालेनमय भइदियो भने त हर्कलाई ठुलो ढक्का पर्ने भयो नि त? होइन, भयो भने त हुन्छ। यो चाहिँ एउटा के भने अब बालेन त्यहाँ गएको कारण दुईवटा हुनुहुन्छ। एक त आम अरू क्षेत्रमा के अरे एउटा मनोविज्ञान उपचार, मेन्टल ट्रिटमेन्टको लागि पनि, मेन्टली एउटा चाहिँ तयारीको लागि पनि झापा गएका हुनसक्छन्, एउटा कुरा। अर्को कुरा के को लागि रे? मेन्टल प्रिपरेसन? मान्छेलाई, कार्यकर्तालाई चाहिँ एकदम मेन्टली तयार गर्न चाहिँ अहिले उनले चाहिँ झापामा त जित्न सक्नेले हामी जित्छौँ भने एउटा मनोबल कार्यकर्ताको मनोबल बचाउन, आफ्ना शुभचिन्तकको मनोबल, यही चुनावमा कार्यकर्ताको मनोबल चाहिँ उच्च बनाउनको लागि उनी चाहिँ आफू सेक्रिफाइस हुन तयार भएको हुनसक्छ एउटा कारण। अर्को कुरा चाहिँ उनले चाहिँ अब आफ्नो जित्ने स्योर ठाउँ नभएपछि अब कहाँबाट जित्ने, अहिले मियर छन्, उनको यहाँ 2 नम्बर क्षेत्रमा पनि अवस्था त्यति राम्रो छैन भने काठमाडौँको कोर काठमाडौँबाट पनि के हो स्योर नभएकाले यसै हार्नु छ उसै हार्नु छ भने ठुलै मान्छेसँग लडेर हारौँ, कतिमा त्यहाँ त हार्दा पनि सम्मानजनक हार्यो, धाँधली भयो, राज्य आगो, हामीसँग चाहिँ साधन स्रोत भएन भन्न पाइयोस् भने पनि झापा गएका हुनसक्छन् होइन। धेरै कारणले झापा गएका हुन्छन्। यही कारणले जित्नै भने उनी जित्छु मात्रै भनेर गएका पनि होइन। अब उनले लड्ने ठाउँ नपाएको नि हुनसक्छ। 165 निर्वाचन क्षेत्र छ, लड्ने ठाउँ नपाउने हुन्छ त। कतिपय ठाउँमा क्यान्डिडेट पाउँदैनन् अहिलेपछि। क्यान्डिडेट पाउँदा जित्ने गरी ठाउँ पाउनु पर्यो नि त। अब अहिले बालेनले गरेर हुम्ला गरेर त जित्ने होइन ल, अलिक उसमा लड्नु पर्यो। अब तराईमा उनको गाउँ, पैतृक गाउँ महोत्तरीमा जान सक्थे, महोत्तरीमा पनि आफूलाई सुरक्षित ठानेनन् होला। धेरै कुराले हुनसक्छ नि होइन। राजनीतिमा को मान्छे किन, अब पहिला त नोमिनेसन फाइल गर्न दिनुहोस्, त्यसपछि कुरा गर्नुलाई उनी साँच्चै झापाबाट लड्छन् कि लड्दैन त्यसपछि होइन। बालेनले ठानेपछि ठाने नि, बालेन निकटका मान्छेहरूले लेखिसके सर। अनि होइन, बालेनले लेखेले जब नोमिनेसन फाइल हुनु पऱ्यो, आधिकारिक रूपमा आउनु पऱ्यो नि, त्यसपछि नै कुरा गरिन्छ। काठमाडौँबाट चाहिँ उनले चुनाव लड्दैनन् होला होइन? काठमाडौँबाट के गर्छन् उनको कुरा हो। अहिलेसम्म अब उनले आएको छैन। मलाई त लाग्छ उनी सुरक्षित क्षेत्र खोज्दै होलान्। अहिले एउटा यो चाहिँ पब्लिक ओपिनियन टेस्ट पनि गरेको हुनसक्छ, एमालेका कार्यकर्ताहरू के भन्छन्, जनमत के भन्छ भनेर, झापामा लड्ने भनेर एउटा ओपिनियन टेस्ट पनि गरेको हुनसक्छ। उनी त्यहाँबाट फाइटै गर्छन् भन्ने यकिन भइसकेको छैन नि। बालेनले म झापाबाट लड्छु त भनेको छैन, अरू मान्छेले भनेको, अरूको कुरा त के भयो र। हर्कले चाहिँ जित्लान् कि नजित्लान् त? होइन, धरानबाट जित्न सक्छन्। उनको अब धरानमा राम्रै प्रभाव छ, सुनचरीको 1 नम्बर क्षेत्रबाट। अब हेर्नु, चुनावमा जित्ने हार्ने भनेको धेरै कारणले, धेरै फ्याक्टरले काम गरेको हुन्छ। अरू प्रतिपक्षको उम्मेदवार कस्तो हुन्छ, त्यहाँ साधन स्रोत के हुन्छ, चुनावी इस्यु के हुन्छ, त्यतिखेर चाहिँ तत्कालीन कारण के हुन्छ, यी सबै कुराहरूले प्रभाव पारेको हुन्छ चुनावमा होइन। अनि प्रतिपक्षको उम्मेदवार कस्तो हुन्छ, यी आदि इत्यादि कारणले चाहिँ भूमिका खेलेको हुनाले ठ्याक्कै अहिले यही, तर हर्कको राम्रै उपस्थिति होला होइन। अरू सबजना चाहिँ मिलिजुली बाँडीचुडी होइन, मिलिजुली बस्दै बाँडीचुडी खानको लागि आएको जस्तो देखियो क्या, देश र जनताको लागि होइन।
हर्क साम्बाङ मात्रै एउटा नेता हो जो चाहिँ साँच्चै देश बनाउँ भनेर आएको हो कि जस्तो लागेको छ कि मलाई। अहिले उनी निर्दलीय रूपमा चाहिँ मेयर छन्, त्यसले गर्दा उहाँको बारे धेरै अब भोलि दलगत भएपछि उसले कसरी राष्ट्रिय राजनीतिमा जम गर्छ। अहिले दलको अध्यक्ष भइसक्यो नि, के कुरा दल भइसक्यो त चुनाव जितेर के अरे राष्ट्रिय पार्टीको मान्यता पाउनु पर्यो नि भनेको मैले होइन। त्यसपछि उनको भूमिका के हुन्छ, त्यसपछि अरू चाहिँ भोलि सरकारमा गए पनि उनका गतिविधि के हुन्छन्, उनको टिममा कस्तो हुन्छ, यी आदि इत्यादि धेरै कुराले चाहिँ प्रभाव पार्छ नि त। होइन, तर मेयरै हुँदा पनि उनले काहीँ राज्य दोहन गर्नतर्फ लागेनन् नि। राज्य दोहनतर्फ त्यही नभएर त उनको यदि हामी कुरा गर्दैछौँ त, उनी चाहिँ एउटा निष्कलङ्क मान्छे हो नि। अहिलेसम्म केही अरू मेयरले कति कुम्ल्याएका छन् भन्नु त, तपाईँको पालिकातिर कति कुम्ल्या होला? हिसाबै नगरौँ, यसो आँखा चिम्लिनु त। त्यो त हिसाबै नगरौँ न। मेयरकै वडा अध्यक्षले नि कुम्ल्याउँछ नि, वडा सदस्यले भने कर्दैले बसेको कडाउनु कुम्ल्याउँछ नि। स्काइभेटर उनीकै, ठेका उनीकै, सबै उनीकै, वडा अध्यक्षकै अब कुरै छैन त। यो त लखनऊ लुट भएका जसले जति सक्छ त्यति लुट्ने हो। यो लखनऊ लुटको बिचमा अनि हर्क साम्बाङलाई अगाडि बढ्न देला नि त यिनीहरूले, यी माफियाहरू, भूमाफियाहरूले, यी ठेकेदारहरूले। अनि हर्क साम्बाङलाई मन पराउँछ त? हर्क साम्बाङलाई त मन नपराउने त स्वाभाविक, यिनीहरूले लुटको दौडमा त त्यसको बावजुद पनि चाहिँ आउने हो नि त होइन। जनमतले, जनताले पत्याएपछि त कसैको कुनै लुटेराहरूको केही लाग्दैन नि। त यो अरू नयाँहरू चाहिँ तिनै फेरि माफियाहरू, ठेकेदारहरूकै चङ्गुलमा रहेछन् जस्तो देख्छु कि म। देखियो जस्तो अब व्यापारीकै फेरिमा देख्नु भएन। अब रवि लामिछानेलाई ब्याङ्क ग्यारेन्टी कसले राखिदिन्छ? उसैको छोरो चाहिँ खसारेबाट 1 नम्बरमा राख्ने। अब अहिले धेरै विरोध भएर नाम फिर्ता लिए भनेको सुन्छु। अनि उनका मान्छेहरू अरू हेर्नुहोस्, यी सबैका कुराले गर्दाखेरि यहाँ त केही छ। किन ढकाल परिवारै चाहियो रवि लामिछानेलाई पनि भने त्यहाँ उनलाई चाहिँ एउटा उनको ब्याङ्क ग्यारेन्टी बस्ने पनि ढकाल परिवारै, उनकै आइएमई इन्टरनेट के ब्याङ्क, यी सबै कुराले गर्दाखेरि जहाँ पनि सबै कुरा त्यही रहेछ। अरू एउटा नयाँ चोक पुराना केही फरक मलाई लागेन। त्यही त साँच्चै नयाँ भने चाहिँ हर्क साम्बाङ जस्तो मात्रै लाग्यो। साँच्चै त्यत्रो समानुपातिको सूची आयो होइन, सबको हेऱ्यो, कसले नाम फिर्ता लिए भने के गरे, स्ट्यान्डबाजी भयो, एमालेको हेऱ्यो, काङ्ग्रेसको हेऱ्यो होइन, प्रचण्डको हेऱ्यो। बरु प्रचण्ड अलिकति सुध्रे जस्तो देखिएको छ योपालि, पञ्चास सिंहको पनि नाम हटाए अरे। तर हर्क साम्बाङको त न सूची बाहिर आयो, न कसैले हामीले पाएन भन्यो, न कसैले विरोध गरे, न कसैले अब्जेक्सन गरे। हेर्नुहोस् त, हो उनको खै हामीले त पाएन पनि थिएनन्, नेपो किट पनि थिएनन्। धेरै अन्त त सबै नेपो बेबी, नेताका परिवार, नेताका नजिकका मान्छेहरू, नेतालाई चन्दा दिने मान्छेहरू, आफ्ना राम्रा भन्दा हाम्रा धेरै मान्छे जो उद्योग त चलाएर जसले ब्रिफेज बुझाउन सक्छ। यो त यसपालि पनि सबै पार्टीले समानुपातिक खरिद बिक्री जस्तो भयो। धेरै नयाँको त झन् बढी, सबभन्दा बढी चाहिँ रासोपामा छ नयाँ के अरे समानुपातिक विवादै विवाद। अब के अरे यो इनिसियल भोटिङको चाहिँ नारा लगाइयो, नारा दियो, तर 1 नम्बरमा हुनेलाई 10 नम्बरमा राखेर छोडेको देख्नु भएन। त्यो राख्नु थियो भने आफ्नो मनमोजी राख्नु थियो भने किन गर्नुपर्थ्यो त्यो नौटङ्गी? सबै जनता भुल्याउने बाटो जो आए पनि होइन, नयाँ पुरानो जो आए पनि सबै चोर हुन् भनेर बालनले लेखेको थिए होइन। अहिले चाहिँ कता कता लाग्न थाल्यो होइन। अनि नयाँमा पनि साँच्चै नयाँ भने चाहिँ केवल एउटा हर्क साम्बाङ मात्रै लाग्यो क्या। सबै रोड चाहिँ रोम पुग्छन् भने चाहिँ सबै चाहिँ एउटै ड्याङ्का मुला भए। सबै रोड कहाँ पुग्छन्? रोम भनिन्छ नि, सबै रोड चाहिँ बाटो चाहिँ रोम पुग्छन् भनिन्छ नि। हो, एउटा कहावत हो, अङ्ग्रेजीको पुरानो कहावत हो होइन। त्यस्तै यो चाहिँ सबै मान्छेहरू चाहिँ एउटै उ भए। त्यही त। अब इरानमा के हुँदैछ सर अहिले? इरानमा अब आन्दोलन एकदम भीषण पक्रिरहेको छ। मलाई ट्याक्कै आज अघि म रेडियो टिभी सुन्दै थिएँ, त्यहाँ टिभी हेर्दाखेरि मलाई त आजभन्दा 45-46 वर्ष अघि जब म अलिकति सानै थिएँ त्यतिखेर बिबिसीमा न्युज सुन्थेँ, त्यस्तै देखियो। 1979 जनवरी 16 तारिकको दिन त्यहाँ रेजा पहलवी चाहिँ निर्वाचनमा त्यहाँ गएका थिए आन्दोलन उभएर। त्यस्तै अहिले चाहिँ यो ठ्याक्कै संयोगले हेर्नु जनवरी 16कै आसपासमा आएछ। 1979देखि अहिले कति भयो? 47 वर्षपछि चाहिँ खोलो 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै 43 वर्षमा खोलो फर्कियो। त्यस्तै चाहिँ झझलको दिने आन्दोलन भयो। विशाल लाखौँ लाख मान्छेहरू त्यहाँ आइरहेछन्। त्यहाँ महिलाहरू सडकमा आएका छन्, युवतीहरू आएका छन्, युवाहरू आएका छन्। अब इरान चाँडै परिवर्तनको सङ्घारमा उम्बिएको छ, परिवर्तन हुँदैछ। अब इरानमा इस्लामिक शासन रहँदैन, त्यहाँ पार्लियामेन्ट्री डेमोक्रेसी आउँछ, त्यहाँ चाहिँ चुनाव हुन्छ। अब महिलाहरूले अब बुर्का लाउनु पर्ने दिन सिद्धियो। आफ्नो स्वतन्त्रता खुल्ला आकाशमा बाँच्ने दिन आए इरानी जनतालाई। त्यसको लागि शुभकामना छ इरानी जनतालाई। तर अलिकति यहाँ चाहिँ अमेरिकाले किन चाहिँ इरानमाथि एट्याक गर्न ढिलो गरिरहेछ, मानवाधिकार
प्रजातन्त्र भनेको कसैको पेवा होइन। त्यसमा चाहिँ त्यसको रक्षाको लागि शक्ति सम्पन्न राष्ट्रले चाना राष्ट्रलाई जहाँसुकै भए पनि हस्तक्षेप गर्नुपर्छ भन्ने मान्यता राख्ने हो। मानव अधिकारको रक्षाको लागि, डेमोक्रेसीको रक्षाको लागि चाहिँ एक्सनमा जानैपर्छ। अमेरिकाले ढिलो गरिरहेछ, इरानमाथि चाहिँ तुरुन्त कारबाही गर्नुपर्ने हो। यता भेनेजुएलामा गरे जस्तै इरानमा पनि कारबाही गर्नुपर्ने, यो ढिलो भइरहेछ। जस्तो अमेरिका भनेर चाहिँ संसारको पहरेदार रहेछ र जहाँ मन लाग्यो त्यहाँ ड्याङ्ग हानिहाल्ने होइन। त्यो इरानमा चाहिँ हान्नुपर्छ। इरानमा त मानवताको विरुद्ध त त्यहाँ खमेनी गइरहेछन्। कसरी मानवताको विरुद्ध कसरी गए त्यहाँ हेर्नुहोस् न, त्यहाँ चाहिँ अनि फेरि तिनीहरूलाई कति मान्छेले चाहिँ देख्नु भएन अस्ति त्यहाँ प्रोटेस्ट भएको होइन, त्यो लाखौँ मान्छे तपाईँको जम्मा भएर होइन उनको पक्षमा र्याली निकालेको। उनका पक्षमा उनका मान्छेहरू त केही कट्टरपन्थी छँदैछन्, इस्लामिक कट्टरपन्थी समाजहरू। त्यहाँ रियल जनता त होइन, रियल जनता त देखियो नि कि बाँच्न पाउनुपर्छ, यो बुर्खा हटाउनुपर्छ, हिजाब त्याग्नुपर्छ भनेर ती के अरे हिजाब जलाइरहेका छन्, मस्जिद भत्काइरहेका छन्। हामी इस्लामी होइनौँ, हामी मुस्लिम होइनौँ, हामी चाहिँ पारसी धर्म थियो हाम्रो, हाम्रो पारसी सभ्यता, पारसी चाहिँ भारत चाहिँ देशको नाम, सबैलाई चाहिँ इस्लामीकरण गरियो, हामी इस्लामै होइनौँ भनेर अहिले चाहिँ यहाँका युवा पुस्ताहरू भन्न थाले। त्यो त इस्लाम त त्यहाँ थोपरेको न हो, त्यहाँ त पारसी धर्म थियो होइन, धेरै अगाडि 3000 वर्ष पुरानो धर्म हो। भेनेजुएला, इरान अनि देन आफ्टर ग्रिनल्यान्ड होइन। ग्रिनल्यान्डलाई पनि अब हिजो उनले पत्रकार सम्मेलनमा भने ट्रम्पले हामी छोड्नेवाला छैनौँ, या त हामी अफर दिन्छौँ होइन, या त डिल दिन्छौँ, नभए किल दिन्छौँ भने त्यो त उनको अफर होला, केही एउटा व्यापारिक सम्झौता, केही कुनै कम्प्रोमाइजमा जान त सक्छन्, एग्रिमेन्ट होइन, इदर बाई फोर्स अर बाई मनी। हामी जसरी पनि लिन्छौँ त्यहाँ अमेरिका, त्यहाँ रसिया र चाइनालाई हामी त्यहाँ जान दिँदैनौँ। उनीहरूको आफ्नो त्यो त शक्ति राष्ट्रको दौडधुप हो। रसिया पनि त्यहाँ टार्गेट आएको छ, चाइना पनि टार्गेट बनाइरहेको छ। मेन कुरा चाहिँ होइन, अहिले भेनेजुएला पनि तेलकै कुरा हो। अब अहिले चाहिँ 18 ट्रिलियन US डलर बराबरको चाहिँ त्यहाँ तेल छ भनिन्छ। अब भेनेजुएलासँग के एग्रिमेन्ट गर्न सक्छ अथवा भनेदेखि हिजो ट्रम्पले तपाईँको वरिपरि त्यो तेल व्यापारीहरूलाई राखेर उहाँ पत्रकार सम्मेलन गरिसके। तपाईँ जाने कि नजाने भेनेजुएला, डु यु वान गो देयर भन्दै पुरै कस्तो लाजमर्दो विश्व भयो त्यहाँ। अब के हुनसक्छ भने एउटा सोभरेन देशमाथि अट्याक गरेर त्यो देशमा होइन, त्यो देशको रिसोर्सेस चाहिँ तपाईँको मिसयुटिलाइज गर्नको लागि मान्छेलाई म्यानिपुलेट गरेर। मलाई के लाग्छ भने जस्तो 1974 होला साउदी अरेबिया र अमेरिकाको बिच एउटा सम्झौता भएको छ तेल सम्बन्धी। त्यस सम्झौतामा के छ भने साउदी अरेबियाले जसलाई तेल बेचे पनि त्यो तेल चाहिँ US डलरमै बेच्नुपर्छ। त्यो सम्झौता जस्तै इरानसँग पनि अब नयाँ सत्ता आउँछ त्यो सरकारसँग, र भेनेजुएला छ भने त्यो सम्झौता गर्छ अमेरिकाले, अनि त्यहाँ शान्त हुन्छ। यो सम्झौता नगरिकन उपाय छैन। अनि त्यसले गर्दा दरो चाहिँ अरू तेलको एकाधिकार जे होस् अमेरिकी डलर हेजिमोनी चाहिँ कायम राख्ने त्यति हो। अब हेर्नु अरू कुरा के हुन्छ भने त्यति मात्रै होइन, अमेरिकन ओइल कम्पनीहरू पनि त त्यहाँ जाने भयो इन्भेस्ट गर्न। अब इन्भेस्ट मात्रै गर्ने भयो कि त्यहाँ उनीहरूले लुटतन्त्र मचाउँछन्। त्यो अर्को कुरा के हुन्छ भने अहिले जस्तो चीन भेनेजुएला र इरानको तेलमा धेरै निर्भर थियो। अब भेनेजुएला पनि अमेरिकाको तेल अमेरिकन कम्पनीको हातमा गएपछि, इरान पनि गएपछि चाइनालाई इन्जन सङ्कट आउन सक्छ। त्यो कुराले चाइना धेरै चिन्तित हुने कारण थियो। अब हेर्नुहोस् अहिले इरानमा क्रान्ति अझै बढ्दै गयो, चर्किँदै गयो भने त्यसको असर दक्षिण एसियामा तुरुन्त पर्छ। भारत, पाकिस्तान, अफगानिस्तान जति हामी छौँ नि, किन संसारको जति पनि तेल हुन्छ 25% त त्यही इरानको खाडी समुद्री मार्गबाट आउँछ। त्यसले गर्दा यहाँ महँगी बढ्न सक्छ। अमेरिकाले के भेनेजुएलामा आक्रमण गर्दाखेरि साउन्ड वेभमा आधारित यस्तो अचम्म खालको नयाँ टेक्नोलोजीका इक्विपमेन्टहरू प्रयोग गरेर होइन, त्यहाँ चाहिँ कतिपय सोल्जर्सहरूको बाहिर केही घाउचोट लागेको छैन, भित्र अर्गन्स ड्यामेज भएको छ भन्ने कुरा छ। अब यसको आधिकारिकता चाहिँ मलाई थाहा छैन, यो चाहिँ नेपाली फेसबुक पेजले लेखेको हो। तर वास्तविकता चाहिँ के हो भने चाइना र रसियाले बेचेको टेक्नोलोजी उनीहरूलाई काम लागेन। त्यो टेक्नोलोजीमा साइबर अट्याक गरेर उनीहरूले त्यसलाई निष्क्रिय बनाइदिए, अमेरिकाले निष्क्रिय बनाइदिए होइन। अब त्यहाँ के एउटा भाष्य के निर्माण भयो भने चाइनिज र रसियन टेक्नोलोजी चाहिँ खेलौना साबित भए। त्यो डिफेन्स सिस्टमले चाहिँ काम गरेन। संसारकै एडभान्स डिफेन्स सिस्टम भनेको अमेरिकासम्म मात्रै छ भन्ने भाष्य निर्माण भयो हो नि। अब त्यो चाहिँ बिस्तारै अमेरिकाले अब त्यस पछाडि इरान पछाडि अन्त कहाँ अनि कुन दिन चाइनाको विकास पनि खेलौना जस्तै रहेछ भने चाइनालाई पनि देखाइन्छ नि त। होइन त्यो त हुँदै हो नि। जस्तो तपाईँलाई थाहा होला रुस युक्रेन युद्धमा रुसले कहाँ मार खायो? सबै चाइनाले पठाएका ती बक्सा बन्दर गाडीका टायरहरूले काम नगरेको होइन। अनि उसको चाहिँ बक्सा बन्दर त छ, ट्याङ्क छ, तर ट्याङ्कले अब चक्कै नभएपछि केले हिँड्ने? किन चाइनिज चक्काहरू थिए सबै। त्यो चाइनिज चक्का चाहिँ साह्रै कमजोर उनीहरूको तुलनामा। उनीहरूको त्यो अमेरिकन ट्याङ्कहरू थियो युक्रेनसँग,
रुससँग सबै चाइनिज ट्याङ्कहरू थिए चक्का अनि त्यो चाहिँ हिलोमा अलिकति पनि कामै गरेन र मार खाएको नि त। त्यसले गर्दा चाइनिज सामानहरूप्रति चाइनिज हात हतियारप्रति अब अहिले शङ्काको वातावरण बनाएको छ टेक्नोलोजीप्रति। यो टेक्नोलोजी जतिसुकै उनीहरूले प्रचार गरेन हामी एडभान्स टेक्नोलोजी छौँ भने पनि अब त्यसको चाहिँ अब जस्तै भारत पाकिस्तान अस्ति युद्धै भनौँ भारत पाकिस्तान युद्धमा चाहिँ रफायल झार्यो होइन, त चाइनिज फाइटर जेटले चाहिँ रफायल झार्यो भनेर त्यत्रो प्रचारबाजी गरेको होइन, त्यो त टिक्नै पाएन। भेनेजुएलामा त त्यो थाहै पाएनन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटा टेक्नोलोजीको लडाइँ पनि हो, टेक्नोलोजीको प्रयोग कहाँ भइरहेछ, कति एडभान्स कोसँग टेक्नोलोजी छ भन्ने एउटा चाहिँ यो प्रयोग पनि हो यो साना मुलुकका समस्याहरूमा। साना मुलुकका जनताहरू भने ब्रोइलर फार्मका चिकनहरू जस्तै रहेछ, त्यस्तै भयो होइन। जति बेला मन लाग्छ अर्काको प्रयोगमा हामी पर्छौँ। जस्तो के गरिन्थ्यो भने नि सानसानो बेलामा ब्रोइलरको त्यो फार्ममा गयो अनि कुन चाहिँ अलिक मोटो घाटो हुन्छ नि, यसो मन लाग्यो होइन, त्यसलाई चक्क निकालेर काटेँ अनि खाइहाल्ने कि त्यस्तै त हो नि होइन। अनि साना मुलुकको कुन चाहिँ नागरिकलाई कति बेला के प्रयोग गर्न मन लाग्छ गर्ने हो कि त्यो कुरा त पहिलेकै छँदै थियो। त्यसैले साना मुलुकहरूको रक्षाको लागि असंलग्न भनियो, अहिले त्यसको उपयोगिता सिद्धिए पनि अब त्यो किसिमका अन्तर्राष्ट्रिय दूरदृष्टिकोण राख्ने राजनेताहरू पनि कुनै देशमा छैनन्। सबै चाहिँ घट्दैछ, नेताहरूको अवमूल्यन हुँदैछ। अनि पहिला नाची, टिटो, नेहरू, चाउएनलाई जस्ता नेताहरू थिए, अब त्यो ठाउँमा चाहिँ अहिले चाहिँ जेलेन्सी जस्ता भए। यसैको परिणाम त हो नि होइन, यी सबै कुराहरू भएका। त्यही त अमेरिकाले कसरी, अमेरिका नभनौँ जसरी वेस्टर्नहरूले अहिले भेनेजुएलामा अमेरिकाले किन आक्रमण गर्यो भन्दाखेरि अमेरिकाको नाकको मुनि होइन, अमेरिकाको पछाडिको आँगन भनौँ न, अमेरिकाको ब्याकयार्डमा रसिया र चाइना पुग्यो। त्यहाँ उसको इन्भेस्टमेन्ट थियो, तेलमा इन्भेस्टमेन्ट थियो, ट्रान्समिसन लाइनमा इन्भेस्टमेन्ट थियो, बिआरआईमा इन्भेस्टमेन्ट थियो, धेरै थरी प्रोजेक्टहरूमा उनीहरूले इन्भेस्टमेन्ट गरिरहेको थिए। त्यस पछाडि ट्रम्पलाई मोन्डो डक्ट्रिन याद आयो अनि त्यस पछाडि उनले वेस्टर्न हेमिस्फियरबाट म अब चाइना र रसियालाई खेद्छु भन्न थाले। तर त्योभन्दा अगाडि याद गर्नुहोस् युक्रेनमा जेलेन्सी कसरी उत्पादन गरियो, रसियाको नाकको मुनि, रसियाको ब्याकयार्डमा होइन, रसियाको आँगनमा युक्रेनलाई कसरी प्लेग्राउन्ड बनाइयो होइन। अनि त्यस पछाडि अमेरिकाले यहाँ एमसिसी किन भनेको रहेछ भनेको त चाइना र इन्डियाको बिचमा चाहिँ अमेरिकाको प्रभुत्व बढाउनको लागि भन्ने कुरा क्लियर होइन सर? अब होइन, एमसिसी त हाम्रो स्थानीय विकासको लागि होइन एमसिसीको वेबसाइटमा गएर हेर्नुभयो भने अमेरिकन ट्याक्स पेयरहरूको पैसा र यो चाहिँ लगानी हो। लगानीको त सर फाइदा हुन्छ क्या, रिटर्न हुन्छ। लगानी गर्ने फाइदाको लागि त घाटा फाइदाको लागि हो नि त। यदि फाइदा भएन यदि एमसिसीबाट भने उसले छोड्छ नेपाललाई। त्यसले गर्दाखेरि अब यो होइन जियो पोलिटिक्सको असर नै रहेछ त्यो भन्ने कुरा त क्लियर भयो नि। अहिले तपाईँ जसले जतिसुकै एक्सप्लेनेसन दिए पनि चारपट्टा मुडेर मलाई खेदोस् भने पनि एमसिसी भनेको तपाईँको जियो पोलिटिकल एउटा स्ट्राटेजी हो। त्यो त हुँदै हो, त्यसमा त कसैले कुनै पनि तपाईँलाई डोनेसन एड आउँछ जियो पोलिटिक्समा त्यसमा भूमिका निर्वाह गर्छ हेर्नुहोस्। कुनै पनि उसमा त्यतिकै कसैले मात्रै हो र भने उनीहरूले ट्राफिक लाइटमा भिखारीलाई 1 रुपियाँ दिन्छ, तपाईँको मनमा के हुन्छ भने नि तपाईँको इन्ट्रेस्ट हुन्छ हो। मैले त्यसलाई 1 रुपियाँ दिएँ भने मलाई पनि भगवान्ले कल्याण गर्ला, 1000 रुपियाँ देलान् भन्ने हुन्छ। अनि उसले यहाँ कति अर्ब लगानी गर्दैछ त्यसको इन्ट्रेस्ट उसले खोज्दैन। त्यो त खोज्नु स्वाभाविक हो, खोजि नै हाल्छ। प्रत्यक्ष अप्रत्यक्ष हुन्छ, बिना इन्ट्रेस्ट कसले लगानी गर्छ र? 1 रुपियाँ पनि गर्दैन नि। अनि अहिले गगन बालेनहरू उदाइरहेछन् नि, अनि अमेरिकाले आफू अनुकूलको सत्ता यहाँ पनि निर्माण गर्दैछ नि त। होइन, त्यो त खोजि नै रहेछ। पहिलेदेखि उनीका पात्रहरू तयार थिए पहिला पनि, किनभने एम्बेसी की कन्ट्याक्ट पर्सन भनेर के हो त अब होइन। किन राजा वीरेन्द्रै अमेरिकन गुटमा थिए नि, अरू कुरा टाढा किन जाने? अनि रसियालाई त्यतिखेर च्यालेन्ज गरेको होइन, रसियाको विरुद्ध त्यत्रो वक्तव्य आदि गरेको कसले? उनको बुद्धिले त गर्न लाग्यो। राजा वीरेन्द्र पुरै अमेरिकन होइन नि त, अमेरिकन गुट भनेर च्यालेन्ज गरेको थियो। अब त्यतिखेर धेरै अगाडि चाहिँ अब रसियासँग चाहिँ उनी राज्यभिषेक हुने बित्तिकै होइन, उनी त पुरा अमेरिकन ग्रुपमा थिए। राजा वीरेन्द्र हेर्नु तपाईँ, पहिला जति ब्रेजिनियमको पालामा पहिला जति नेपालमा रसियन सहयोग आयो नि, ढल्कैबरदेखि पत्लिकाको बाटो, जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना, त्यसपछि कुनै सहयोग रसियाबाट आयो त? नेपाल टोटली अमेरिकन ग्रुपमा गयो भने रसियनहरूको रिडिङ थियो। र वीरेन्द्र चाहिँ विशेष गरेर राजा वीरेन्द्र चाहिँ प्रो अमेरिकन भनेर चाहिँ चिनिन्थ्यो हेर्नुहोस्। अब त्यसपछि यहाँ भयो। अनि पाकिस्तानमा चाहिँ जियाउल हक थिए, ती पनि अमेरिकन। अनि बङ्गलादेशमा जनरल जियाउर रहमान थिए, यी वीरेन्द्रका परम मित्र दुईजना, दुइटै अमेरिकन, दुइटै तानाशाह। वीरेन्द्रका परम मित्र हुन् त दुइटै तानाशाह, जियाउर रहमान पनि जियाउल हक पनि। चारको मास्टर माइन्ड डिजाइनरै जियाउर रहमान थिए, उनको चाहिँ हत्या भइहाल्यो। त्यसले गर्दाखेरि उनको पालामा स्थापना भन पछि भयो। तर चारको डिजाइनर भनेको को भनेदेखि जियाउर रहमान
भारत विरुद्ध एउटा मोर्चा कटेको यी सबै चाहिँ त्यहाँनिर अमेरिकन एउटा इन्दिरा गान्धी चाहिँ रसियन ब्लकमा थिइन् अनि इन्दिरा गान्धीलाई र इन्डियालाई काउन्टर दिन चाहिँ अमेरिकनहरूले चाहिँ सारको गठन गरे भारतलाई पनि घेर्नलाई इन्डिया रसियन ब्लकमा भएको भएर त्यति बेला नेपाल चाहिँ अमेरिकन प्रभावमा थियो अमेरिकन प्रभावमा थियो र इन्डियालाई घेर्नको लागि चाहिँ सार गठन भयो होइन त्यसमा चाहिँ हेर्नु त जियाउर रहमानको मास्टर माइन्ड डिजाइन उनको डिजाइनर उनी हुन् अनि यता यहाँ नेपालमा वीरेन्द्र राजा सार्क बनाएकै इन्डियालाई घेर्नको लागि इन्डियालाई घेर्नको लागि त हो नि इन्डियालाई त बाध्यताले ठुलो राष्ट्रले राख्नु पर्यो तर इन्डियालाई घेर्न बनाएको यो त जगजाहेर छ इन्ट्रेस्टिङ अनि टाइम सुने त हो नि अब होइन यो नयाँ कुरा होइन सबैबाट जगजाहेर छ अनि जे होस् अब नेपालमा अमेरिकाले आफू अनुकूलको सत्ता बनाउँदैछ होइन त्यहाँ भेनेजुएलामा चाहिँ तपाईँको कार्यवाहक राष्ट्रपति नै मै हुँ भनेर सेयर गरिसके नेपालमा चाहिँ कार्यवाहक होइन मेरा कार्यवाहकहरू अरू छन् भन्ने उनले हो बनाउँछ त्यो त अमेरिकनको पहिलेदेखि छँदैछ अब नयाँ पात्र पुराना पात्र खोजी हुन्छ पुराना पात्रहरू काम नलाग्ने भए बदनाम भयो नयाँ पात्रको चाहिँ जन्माइन्छ अब यो रवि बालेन हर्क सरी हर्क भन्न आएछ यी हर्कलाई त त्यहाँ नजोड्नु आमै पाप लाग्छ हौ गगन चगन हर्कलाई हर्कको नाम त मुखमा आयो पाप लाग्छ हौ। यस्ता पात्रहरू तयार हुन्छ नि त त्यही भए त हर्क अहिले पनि एमसिसी अस्तिसम्म नि मलाई पनि चित्त बुझिरहेको थिएन क्या यो कहाँ पुरानो एजेन्डा एमसिसी भनिरहेछन् हर्क जस्तो लाग्थ्यो अहिले पनि त्यो लेख्दाखेरि तलबाट पागल बौला कुकुर लेख्छन् क्या हर्कलाई अब तर तिमीहरूले नि आफ्नो भाग्यमाथि गाली गरिरहेको छौ आफ्नो भविष्यमाथि गाली गरिरहेको छौ भन्न चाहन्छु कि अब यस्तै हो होइन अब के गर्ने तपाईँले विभिन्न पात्रहरू खडा गरिन्छ होइन अनि पात्रको उपयोगिता सिद्धिएपछि पात्रलाई सिद्ध्याइन्छ भने ल सर जय देश जय माटो धन्यवाद